तपाईहरुलाई स्वागत छ नेपाली मनको नेपाली आवाज नेपाल आइडलमा. आज हाम्रो सामु हुनुहुन्छ पहिलो कन्टेस्टेन्ट रेप दाजु. हो तपाईलाई कस्तो लागिरहेछ? म आज निकै नै उत्साहित छु र हजुर अब के भन्न सोध्नु छ अरु कुरा. अनि तपाईको त नामै काफी रहेछ त. अहिले अब मेरो नामै रेप दाजु छ र सबैजनाले मलाई रुचाउँछन् अनि मेरो गीत सुनेर सबजना फिदा पनि हुन्छन् र यसपालिको यो सिजन 3 को नेपाल आइडल मेरै नाम हुन्छ. म स्योर नै छु जजहरूलाई म बगाल्ने छु. ल तपाईँको अडिसनको लागि शुभकामना. ल ठिक छ बाबु, तिम्रो नाम के हो? तिमी कहाँबाट आएको? यो नमस्ते सर, कुनै मेरो घर. यो सबैले मलाई भन्छ ट्यापे, नाम मेरो ऱ्यापे. ल ल बाबु ठिक छ, अब तिमीले कुन गीत सुनाउँछौ त सुनौ न. हेर बाबु, यस्तो चाहिँ गर्न मिल्दैन, तर तिमीलाई चाहिँ गाह्रै भएर चान्स दिन्छु. यो टाढाबाट आएको म गीत गाउन यसपालिको नेपाल आइडलमा विजय पाउन. यो मेरो घरमा छ कुकुर लुसी, म आज छु निकै नै खुसी. वा सर तपाईँ कति ह्यान्डसम, कस्तो होला तपाईँको बुढी, दुध पकाउने भाँडोले भन्छ कुडी. हा हा हा, यो सबैले मलाई भन्दछन् ट्यापे, तर मलाई बाल, हामीले खाना खाएपछि माझ्नुपर्छ थाल. भाइ हुँदै भएन, यो तिमीले गाएको त हुँदै भएन. के गाएको यो गीत? कुनै अर्थै छैन गीतको. सर प्लिज के सर, मलाई एक चान्स दिनु सर, हजुरलाई म बिन्ती गर्छु कि सर. मिल्दैन भने चाहिँ मिल्दैन भने सुन्न. ए सर एकचोटि दिन्न. यस्तो लामो गीत तर्काउनु आउँछ, यस्तो धेरै हिँड्नु भने के जज गरेको थियो? लाग्थ्यो तर यस्तो बाहिर आएछ, तर केटा ल्याएर बोलाउनु कुर्सी बनाउनु थालेँ. तपाईँलाई हाम्रो पहिलो प्रतियोगी साथी कसो लाग्यो त? सोच्दै नसोचेको लाग्यो, नेपाल आइडलमा यस्तो मान्छे आउँदो रहेछ भने बल्ल थाहा. ए ल ल, अब हाम्रो दोस्रो प्रतियोगी हेर्नुहोस् न त. ल ल ठिकै छ, हेरौँ. नेपाली मनको नेपाली आवाज नेपाल आइडलमा तपाईँलाई स्वागत छ. हाम्रो पहिलो प्रतियोगी त गइसक्नु भयो, अब हाम्रो दोस्रो प्रतियोगीलाई स्वागत गर्दछु. तपाईँको नाम के पर्यो होला? हाम्रो नाम बबिन आर्जी. तो आप किधर से आए हो? हाँ हमें बिगन से आया था और हमें सब हम बबुलाल जी भन्छ, बबुलाल जी यादव जी. बबुलाल यादव जी, अनि तपाईँ के गीत गाउनु गइरहनु भएको छ? हामी भोजपुरी गीत गाउँछौँ. हामीलाई भोजपुरी गीत साह्रै नै मनपर्छ. अनि तपाईँ के खाइरहनु भएको छ? हाँ यो पराग छ, पराग उहाँ पराग भन्छ. तपाईँ पराग खाएरै गर्नुहुन्छ त अहिले? पराग खाएर गीत गाउनु त अलिक गाह्रो हुन्छ, ठोक्नु पर्ला, यहाँ स्टेजमा ठोकिदिन्छ हामी. ल ल तपाईँलाई तपाईँ राम्रोसँग दिनुहोस् होला. हस् आफ्नो धन्यवाद. कमैया जोरे लापाल लै पाप लागेल कमैया. प्रस्तुति चाहिँ सही हो, तर सो चाहिँ केही बुझ्दै बुझेन. केही अझै छैन. कुन सुना लाउनु छ हामीले? अब म गएर देखाउँ भने आउँछ. तपाईँको प्रस्तुति चाहिँ एकदमै राम्रो थियो, तर यो सिजनमा चाहिँ तपाईँ हुनुहुन्न. होइन होइन, यस्तो नगर्नुहोस् भाइ, अर्को पालि जानुहोस् प्रायः. अर्को पालि हामी तपाईँको मन दिन्छौँ. आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यति भन्दै अब तपाईँहरूलाई बाई बाई. अनि अन्तिममा तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु, अब सुनाइदिनु न. राम चाली माता यो मनको पीरले राम गाएसै खोला किनारैमा अल्प गर्छन् बादल माथि बादल कि रानी.
र साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु र यस्तै भिडियोहरूको लागि सेयर सब्सक्राइब गरिदिनु होला। केही कमजोरी देखेको थियो भने, कमजोरी छ भने चाहिँ कमेन्ट गरिदिनु होला र यस्तै भिडियोलाई पनि हजुरहरूले सब्सक्राइब गरेर अरू भिडियो हामी राख्नेछौँ। कस्तो भिडियो राख्दा राम्रो हुन्छ हजुरहरू पनि कमेन्टमा लेख्न सक्नुहुन्छ र धन्यवाद भिडियो दिनुभएकोमा।